रिपोर्टर्स क्लब का अध्यक्ष ऋषि रमना जी, पत्रकार मित्रहरु, परिवर्तित सन्दर्भ अहिले सबै नेपालीको चामु छर्लङ्ग छ। तपाईं पत्रकार मित्रहरुले सबै कुरा थाहा पाई राख्नु भएको छ। केही समय देखि खास गरिकन नेपाल कम्युनिस्ट पार्टी भित्र आन्तरिक मतभेदहरु र त्यो मतभेदहरु संसद अर्थात प्रतिनिधि सभा विघटन सम्म पुग्यो र फेरि पुनर्स्थापित भएको छ र सर्वोच्चको नयाँ फैसलाले नेकपालाई दुई भागमा अर्थात एक हुनुभन्दा पहिलाको स्थितिमा पुर्याएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र। अब नयाँ सिराबाट फेरि दुईटा पार्टीहरू अगाडि बढ्नु पर्ने स्थिति पैदा भएको छ। त्यो सर्वोच्चको निर्णयको कारणले भएको छ, तर सर्वोच्चकै निर्णयमा दुईटा पार्टी एक हुन सक्ने पनि आधार दिएको छ। तर परिस्थितिले अहिले एक हुने स्थिति देखिएको छैन। त्यो भविष्यको निम्ति नै त्यो प्रश्न थाकिरहनु भएको छ। अब अहिले सरकार नेकपाको सरकार नेकपा एमालेको सरकारमा रूपान्तरित भएको छ र नेकपा एमाले पार्टी फेरि पुनर्गठित हुनुपर्ने स्थितिमा पुगेको छ भने अर्कोतिर नेकपा माओवादी पनि पुनर्गठित हुने स्थितिमा पुगेको छ। मैले सुरुदेखि नै सार्वजनिक सञ्चार माध्यमहरूमा पनि जब प्रतिनिधि सभा विघटन भयो त्यतिखेरै मैले भनेका थिएँ कि फेरि पुनर्स्थापित हुनुपर्छ प्रतिनिधि सभा। पुनर्स्थापित भयो, मैले सरकारको विरोधमा अविश्वासको प्रस्ताव आउँदैन भनेका थिएँ। सरकारको विरोधमा अविश्वासको प्रस्ताव आएन। अब अहिले मैले एकताको कुरा उठाएको थिएँ, नयाँ निर्णयले नयाँ चरणमा एकताको कुरा भएको छ। अहिलेको सरकार फेरि सरकारमा अविश्वासको प्रस्ताव आउँछ कि यहाँहरूलाई जिज्ञासा होला। मेरो विश्वास यो प्रतिनिधि सभाको कार्यकालभित्र अविश्वास प्रस्ताव आउँदैन। एउटा कुरा, अर्को कुरा के हो भने मैले सुरुदेखि नै अहिलेसम्म पनि मैले भनिरहेको छु कि सरकार पाँच वर्षै चल्छ,
र यो प्रतिनिधि सभा को कार्यकाल भरी अन्य कुनै पनि पार्टी को नेतृत्व में सरकार बन्दैन। म फेरि आज दोहोर्याएर भन्छु र लगातार म भन्दै आएको छु, जहाँसम्म आन्तरिक किचलो ले नयाँ परिस्थितिमा प्रवेश गरिसकेको हुनाले नेकपा एमाले भित्र अब जे जति नेकपा भएर किचलो थियो त्यो अब त्यो रूपमा रहदैन। नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकार को रक्षा गर्ने, पार्टी को नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। यहाँले उठाउनु भयो प्रश्न कि वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री ज्यूहरू एवं पार्टी का वरिष्ठ नेता माधव कुमार नेपाल, झमराज खनाल वा वामदेव गौतम लगायत का नेताहरू के गर्नुहुन्छ भन्ने हो भने अब उहाँहरूले नेकपा एमालेलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि क्रियाकलाप अब गर्नुहुन्न भन्ने मेरो विश्वास छ। र अझै पनि म फेरि थप त्यसमा के भन्न चाहन्छु भने छिट्टै पार्टीका अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका नेताहरूको बीचमा अब छलफल सुरु हुन्छ र अब संसद भित्र पनि हिजो जुन पहिलो बैठकमा केही देखियो त्यो कुरा अब हुँदैन र म त अझै अगाडि बढेर भन्छु कि सरकारलाई बलियो बनाउने सन्दर्भमा, सरकारलाई स्थायित्व दिने सन्दर्भमा, सरकारलाई समर्थन जुटाउने सन्दर्भमा पार्टीभित्र आफ्नो भूमिकालाई केही पहिलाको विवादित समयलाई बिर्सेर अग्रणी भूमिका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेता कमरेड वामदेव गौतम लगायतले अब अग्रणी भूमिका खेल्नुहुन्छ भने मलाई विश्वास छ र अब एक भएर अगाडि बढ्छौं। अर्कोतर्फ प्रतिपक्षमा रहनुभएका प्रमुख प्रतिपक्ष पनि अब नेपालको लोकतन्त्रमा, लोकतान्त्रिक प्रक्रियामा र प्रतिपक्षी भूमिका भित्र सकारात्मक सोचको साथ अगाडि बढ्नुहुन्छ
उहाँहरु पनि मलाई विश्वास छ तर छिटै प्रतिनिधि सभा फेरि विघटन होस् फेरि चुनाव होस् अनि खिचल्लो त छँदै थियो त्यसको च्याखे थापेर आफूलाई फाइदा हुने यदि कुनै स्वदेशी या विदेशी शक्तिहरूले ठान्छन् भने मैले त्यो सपना पूरा हुँदैन र त्यो सपनालाई मैले सिल्ली सपनाको रूपमा मात्र लिन्छु बुद्धि विवेक लगाएर नेपाल र नेपालीको हितमा लोकतन्त्रको रक्षामा संविधानको कार्यान्वयनमा देशको समृद्धि र विकासको सन्दर्भमा सुशासनको सन्दर्भमा आफ्नो सकारात्मक योगदान सबैबाट पुग्छ भने मैले आशा र विश्वास लिएको छु बिग्रेको कुराहरूलाई बनाउने जिम्मेवारी पनि संसदभित्र रहेका हरुकले नै रहेको अवस्थामा र मूल रूपमा नेपालको संविधानले दिएको बहुदलीय संघीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई विचारको हिसाबले बहुलवाद भए पनि संविधानले अङ्गीकार गरेका बाटाहरूलाई फराकिलो बनाउँदै मुलुकलाई अगाडि बढाउने सन्दर्भमा अब कुनै किसिमको अलमलमा पर्नु पर्ने आवश्यकता छैन र तपाईँ सञ्चारकर्मीहरूले पनि कहिले काहीँ कसले बहकाउँछन् कहिले काहीँ कसले बहकाउँछन् विभाजित हुनुपर्ने स्थिति छैन र यथार्थ सत्यपरक सूचनाहरू जनता समक्ष निर्भयपूर्ण रूपमा दिँदै आउनु भएको छ अझै परिष्कृत भएर दिनुहुनेछ भने विश्वास राखेको छु धन्यवाद मैले हो नेकपामा एउटा स्थिति विभिन्न नेताहरूमा देखा पर्यो एउटै पदमा धेरैजनाको पुग्ने आकाङ्क्षा र त्यो आकाङ्क्षा पुरा गर्नको निम्ति कहिले कता अनि को बाटोमा जाने प्रयत्न र त्यस त्यो बाटोमा गएपछि आफ्नो मनोगत महत्वाकांक्षा पुरा हुन्छ भनेर ठानेर केही गतिविधि भएका थिए ती गतिविधिको पहिलो सुरुवातकर्ता अब कमरेड बामदेव गौतम हुनुहुन्थ्यो अब त्यो ठाउँमा हुनुहुन्न अब त्यो गर्नुहुन्न भने म विश्वस्त छु जस्तो नेकपा एमाले र माओवादी मिलेर बनेको सरकारमा अब माओवादी निस्किसकेपछि बहुमत पुग्दैन त्यसको लागि अब सरकार बनाउने विकल्प के रहन्छ सरकार छँदैछ नेकपा एमालेको एक ढिका र मलाई विश्वास छ नेकपा माओवादी केन्द्रले यो सरकारलाई समर्थन दिनु बाहेकको विकल्प छैन उहाँहरूको समर्थनले नै यो सरकार अगाडि बढ्छ र आवश्यक पर्दा थप राजनीतिक दलहरूको पनि समर्थन सरकारले पाउँछ भनेपछि नेकपा एमाले र माओवादीको जुन नेकपा हुँदाको द्वन्द थियो नि त्यो चाहिँ देखावटी द्वन्द मात्रै देखियो नि त्यसले हुँदा तपाईँको केही समयदेखि नेकपा भित्रको द्वन्द फरक फरक
धारबाट कम्युनिस्ट आन्दोलन भित्र आएको एउटा स्थिति, अर्को कुरा के हो भने त्यही बीचमा पदवीय महत्वाकांक्षाले ठाउँ ओगटेको र अलि अस्वस्थकर क्रियाकलापहरू भएका, अब ती सबै क्रियाकलापहरू इतिहास भइसके, त्यसकारण अब त्यो वर्तमानमा कुनै काम छैन, त्यसकारण नयाँ सिराबाट अगाडि बढ्ने हो। नयाँ सिराबाट अगाडि बढ्दा नेकपा एमालेले सम्हालेरै सरकार र संसदभित्र रहेका राजनीतिक पार्टीहरूलाई साथ लिएर अगाडि बढ्छ। यो निर्णय पश्चात कसैलाई पनि धक्का लाग्यो भने ठान्नु हुँदैन। किन भन्दाखेरि यो सैद्धान्तिक विवाद पनि थिएन र यो मूल रूपमा केही कार्यशैलीको विवाद थियो र त्यहाँभित्र पनि पदीय महत्वाकांक्षा थियो र पछिल्लो अवधिमा यो यसको छिनोफानो भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जितेरै अगाडि बढ्ने र सकारात्मक सोचको साथ अगाडि बढ्ने, मिलेर अगाडि बढ्ने र बीचमा भएका अतिरिक्त क्रियाकलापहरू चाहे लिखित हुन् चाहे मौखिक हुन् ती सबै समाप्त भइसकेकोले नयाँ स्तरबाट अगाडि बढ्ने कुरामा कुनै दुई मत छैन। अब उहाँले राजीनामा दिनुहुन्छ कि विश्वासको मत लिएर यदि शक्ति गरिए विकल्प के छ? मैले नेताहरूले फिर्ता लिनुपर्छ कि भने चाहिँ केही बोलेको सुनेको हुँ। निर्णय भएको कुरा मलाई थाहा छैन, तर के हो भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा विश्वासको मत लिनुहुन्छ र विश्वासको मत चाहिँ बहुमत पुग्ने गरिकन आउँछ र यो सरकार ढल्दैन भन्ने मेरो विश्वास छ। अहिलेको अवस्थामा प्रधानमन्त्री जो फेरि नै स्थिति देख्दिन पढेपछि राजीनामा दिनु पर्दैन, विश्वासको मत लिन्छु भनिसकेपछि राजीनामाको कुरा आएन। अनि अर्को कुरा, यो अदालतको निर्णयलाई कसरी लिनुभएको छ? यो माओवादी र एमाले मिसिएर चाहिँ नेकपा बन्यो, नेकपाबाट पनि चुनाव भएर केही जनप्रतिनिधिहरू चुनिएका छन्, अब तिनीहरूको व्यवस्थापन कसरी गर्ने? म यहाँ पत्रकार मित्रहरूलाई पुरानो कुरा पनि म एउटा सम्झाउन चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी कुन पार्टीबाट चुनाव लड्नु भएको, कुन चिन्हबाट लड्नु भएको? उहाँलाई चिन्ह जुन पार्टीले दियो अहिले त्यो पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न? त्यस कारणले पार्टीको विश्वास लिएसम्म जनप्रतिनिधिबाट कारवाही हुने स्थिति हुँदैन। मैले एउटा उदाहरणै प्रस्तुत गरेको हुँ। त्यस कारणले गर्दा अहिले कोही जनप्रतिनिधिहरू आतिनु पर्ने स्थिति छैन। तर के हो भने निर्णय र निर्देशन, निर्देशन भन्नाले सामान्य निर्देशन होइन, व्हिप पालना गर्नुपर्ने हुन्छ, होइन भने कारवाहीको भागी हुनुपर्ने भएको कारणले गर्दा समझदारीको विकास चाहिँ नयाँ स्तरमा हुन्छ भन्ने मेरो विश्वास हो। प्रतिनिधिहरू खारेजीमा अथवा कारवाहीमा पर्ने मैले धेरै सम्भावना देख्दिनँ। निर्वाचित जनप्रतिनिधिले व्हिप चाहिँ कुनको मान्ने, एमालेको मान्ने कि माओवादीको मान्ने?
जुन चिन्हबाट उठ्नु भएको छ र पार्टी चिन्ह फरक फरक बाट भए पनि समझदारी यदि भएको छ भने समझदारी अनुसार को निर्देशन जो हुई हुन्छ त्यसलाई पालना गर्नुपर्छ। राष्ट्रीय सभा का निर्वाचित भविष्य समाप्त हुँदैन, उहाँहरूले समझदारी में आफू र आफ्नो पार्टी रोज्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। अब केही नेताहरूले जो अहिले मन्त्री पनि हुनुहुन्छ स्वतन्त्रता त उहाँलाई छ, तर उहाँ सामान्य प्रधानमन्त्री जो केपी शर्मा ओलीलाई साथ दिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको सन्दर्भमा मैले अन्यथा भनिराख्नु पर्दैन। मैले राजनीतिक सहमति भनेको छु, मैले चाहिँ राजनीतिक सहमति बाहेक को स्थितिमा भन्ने हो भने दण्डको व्यवस्था कारवाहीको व्यवस्था हुने भएकोले गर्दा सकेसम्म मलाई विश्वास छ कि कोही पनि जनप्रतिनिधिहरू कारवाहीमा पर्नुहुन्छ भने मलाई लाग्दैन। नेकपा पार्टी त ऋषिराम कटेलको नाममा गइसकेको छ, अब नेकपा पार्टीले चाहिँ व्हिप जारी गरेर कारवाही गर्ने हो कि सूर्य चिन्हले व्हिप जारी गरेर कारवाही गर्ने हो, कसरी कारवाही गर्ने? अब हामी चुनाव लड्दा नेकपा बनेको थिएन, एमाले र माओवादी केन्द्र नै थियो, त्यस कारणले एमाले रहेकाहरूलाई कुनै किसिमको समस्या भएन, माओवादी केन्द्रमा रहनुभएका उहाँहरूलाई पनि समस्या भएन, तर यदि यो बीचको स्थितिको कारणले गर्दा फरक स्थितिमा हो भने त्यो विषयमा राजनीतिक समझदारी बनाउनु पर्ने हुन्छ। त्यसकारण मलाई लाग्दैन कि पार्टी अभिव्यक्ति बन्छन्, राजनीतिक समझदारी बनाएर अगाडि सकारात्मक रूपमा बढ्ने स्थिति पैदा हुन्छ भने मेरो विश्वास हो। जस्तो तपाईँलाई थाहा छ, म जान्दै एउटा प्रदेश सरकारको कुरा गर्छु, प्रदेश सरकारमा तपाईँहरू अब तिन चार ठाउँमा अल्पमत हुनुहुन्छ, के गर्नु तपाईँ कसको समर्थन हुनुहुन्छ, काङ्ग्रेसको कि तपाईँको चोइसको, जसमा कि माओवादी केन्द्र प्रदेशहरूले आफ्नो अनुकूलता अनुसार सहयोग र समर्थन पाउने स्थिति र विश्वासको मत लिने स्थिति हुन्छ। जस्तै अविश्वासको प्रस्ताव आएका प्रदेशहरूमा नेकपा एमालेको बहुमत रहेको कारणले गर्दा ती अविश्वासको प्रस्तावहरूको औचित्य अब समाप्त भएर जान्छ। नयाँ ठाउँहरूमा यदि समस्या आयो भने नयाँ स्तरबाट छलफल गरेर त्यसको निकास निक्लिन्छ। अब सामान्य प्रधानमन्त्रीज्यूलाई विश्वासको मत प्राप्त हुन्छ र मेरो त अहिले पनि के हो भने अहिले कहिले काहीँ म भन्ने गर्छु आवेग र उत्तेजनामा गरिएका निर्णयहरू पुनर्मूल्याङ्कन गरेर यथार्थमा आएर निर्णय कार्यान्वयनमा जाने स्थिति हुन्छ। म किन भन्न खोजेको हुँ भने केही पहिला सामान्य प्रधानमन्त्रीज्यूलाई पनि पार्टीको
साधारण सदस्य पनि नरहने गरी गर्न कारवाही गरिएको थियो। केही अर्थ छ त्यो आवेद र उत्तेजनामा गरिएको कारवाहीहरुको? पार्टीका विभिन्न तहमा विभिन्न पदहरुमा नियुक्ति गरिएको थियो र ती सबै नियुक्तिहरु जुन आवेद उत्तेजनामा गरिएका थिए ती सबै यथार्थ परक जबसम्म हुँदैन त्यो कार्यान्वयनमा रहँदैन। त्यसकारण सरकार ढल्दैन, यो सरकार पुरै पाँच वर्ष चल्छ, पुरै प्रतिनिधि सभाको कार्यकालभरि चल्छ र सरकार ढालेर चुनावमा जाने यदि कसैको सोच छ भने त्यो सोच पुरा गर्न हुने स्थिति म देख्दिनँ। म ढुक्कको साथ भन्छु ऋषि धमलाजी, हिजो तपाईँले पनि म मन्त्री भएको बेलामा धेरै प्रश्नहरू सोध्नु भएको थियो, उत्तर व्यवहारले पनि पाइसक्नु भएको छ र माधव कुमार नेपाल वरिष्ठ नेता पूर्व प्रधानमन्त्री उहाँले पार्टी फोर्नु हुन्न, पार्टी जोड्नुहुन्छ र जोड्नको निम्ति लागिसक्नुभयो भने मेरो अनुभूति छ र मेरो यही अनुभूति भएकोले गर्दा आज फेरि पनि भन्न चाहन्छु नेकपा एमाले फुट्दैन र नेताहरू अन्य पार्टीमा जाने स्थिति म देख्दिनँ। वरिष्ठ नेपाल वरिष्ठ नेता माधव नेपालहरूलाई प्रधानमन्त्रीले कारवाही गर्ने सम्भावना कतिको छ के छ? अब नयाँ स्तरमा कारवाही हुने अहिले म कुनै स्थिति देख्दिनँ। अझै वरिष्ठ नेता माधव कुमार नेपाललाई कारवाही गर्ने कुरा त अहिलेलाई कल्पना पनि गर्न सकिँदैन। धन्यवाद।